वात्ते रेटहरु बढ्यो नि कोही 20 लाख 25 लाख 30 लाख 50 लाख भने नि त्यो बढाउनमा सबभन्दा ठुलो हात र यो बानी बिगार्ने चाहिँ अनमोल केसी नै हो बानी बिगार्ने चाहिँ अनमोल केसी नै हो बानी बिगार्ने चाहिँ अनमोल केसी नै हो अब अनमोल केसीले कति पारिश्रमिक लिँदा ठीक होला अहिले भने 20 हो अब चाहिँ 20 लाख दिँदा शनिबार भएको कलाकार संघको निर्वाचनमा भाग लिन आएका निर्देशक शोभित बस्नेतले भर्खरै प्रदर्शनमा आएको अनमोल केसी स्टारर फिल्म छड्के दुई फ्लप भएको विषयमा पत्रकार संघको अन्तर्वार्तामा अनमोल केसीको कटाक्ष गरेका छन् अनमोलले गर्दा निर्माताहरू मारमा परेको शोभितको भनाइ छ अनमोलले नेपाली चलचित्रको बजारको अवस्था नबुझी जथाभावी पारिश्रमिक बढाउँदा निर्माताहरू उठ्न नसक्ने गरी थला परेको शोभितले बताए अनमोलको कारण अरू कलाकारहरूले पनि अनमोलकै सिको गर्दै जथाभावी पारिश्रमिक लिन थालेको उनको भनाइ छ अनमोलले बानी बिगारेकोले निर्माताहरू मारमा परेका छन् यसले गर्दा निर्माताहरू चट कलाकार हिट भइरहेछन् उनले भने अर्को एक प्रश्नको जवाफ दिँदै उनी भन्छन् अब अनमोलले 50 लाखबाट 30 लाख घटाएर 20 लाख लिए हुन्छ किनकि त्यति ठुलो बजेटमा बनेको छड्के दुई फ्लप भएपछि अनमोलले निर्माताको अवस्था बुझ्नुपर्ने शोभितको भनाइ छ उसको लैले लागेर सबैजनाले यसरी पारिश्रमिक बढाए कि निर्माता चट कलाकार मात्र हिट हुन थाले